सबलाई नमस्ते, मेरो नाम विकास ओली, म 11 वर्षको हो, मलाई ब्लड क्यान्सर भएको छ। यस्तो बरबजा यस्तो गइरहेछन् नेताहरू भाषण गरेर हिँड्छन् विभिन्न ठाउँमा। यस्तो बच्चालाई बचाउनु परेन? खालि सरकार छ भने कसो सरकार, के को सरकार? आज यस्तो पीडितहरूलाई बचाउनु परेन? सरकारले हेर्नु दायित्व होइन? मलाई थाहा छ यो एकदम गाह्रो हुन्छ। म पनि 4 वर्ष हस्पिटलमा बसेँ भनेर मलाई सबै थाहा छ पीडा कस्तो हुन्छ। म इन्टरभ्यू गर्छु भाइ अहिले पछि 8वटा किमो लगाएपछि केही म एउटा इन्टरभ्यू गर्छु। भनौँ न पैसाहरू जम्मै 15 लाखभन्दा बढी खर्च भइसक्यो। अनि गाह्रो भइरहेको छ औषधि उपचार गर्नलाई, पैसा छैन होइन। अरू कति अहिलेसम्म खर्च चाहिँ जम्मा कति खर्च भयो? 15 लाख क्रस भइसक्यो। 15 लाख क्रस भइसक्यो। म त के भन्छु भने उहाँ बाबुलाई चाहिँ बचाउनको लागि विभिन्न ठाउँमा भएका सबैजनाले अब सहयोग गरेर होइन, अब एउटा क्यान्सर ब्लड क्यान्सर पीडित हुनुहुन्छ उहाँ र कयौँ महिनादेखि हुनुहुन्छ होला। म त फर्स्ट टाइम आउँदैछु र मैले हजुरकै मिडियामा मैले देखेको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न ठाउँमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले चाहिँ यो विकास बाबुलाई बचाउनुलाई थोपा 1-1 रुपियाँ भए पनि यो बाबुको त्यो 1-1 रुपियाँले गर्दा पनि उहाँ बाबुको केही ज्यान नयाँ जीवन उहाँले पाउनुहुन्थ्यो भन्ने मलाई एउटा विश्वास छ। र त्यो सहयोगको अपेक्षामा अब देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरू जो समाजसेवी कर्मीहरू हुनुहुन्छ उहाँहरूले अब एकदम सहयोग गरिदिनुहोस्, उहाँको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। र त्यो सँगसँगै हामी पनि आफ्नो क्षेत्रबाट आफ्नो चार्ली टिमबाट सँगसँगै कलाकारिता क्षेत्रबाट र सबैसँग म आह्वान गरेर पनि हामीहरू पनि त्यसमा लागेको छौँ। बदनामी खपेर पनि नभएको आरोप खेपेर पनि हामीले गरिब दुखी असहाय रोगीहरूको लागि धेरै गरेका छौँ र यसपटक पनि विकास बाबुको लागि कुनै खर्च बाँकी नराखिकन सहयोग उठाएर हामी बाबुलाई उपचार गर्नेछौँ। कति लाग्दो रहेछ उपचार खर्च सोध्नुहोस् न एकचोटि। कहाँ उपचार गर्नुपर्छ देश कि विदेश भन्नुहोस् त थोरै। बाहिर विभिन्न अरू अङ्कल आन्टीहरूलाई म धेरै सहयोग गरिदिनु, मलाई बचाइदिनु होला। मलाई जसरी भए नि बचाइदिनु होला भन्न चाहन्छु हो। मेरो बाबा मम्मी पनि अब पछि भोलिको एउटा मन्त्री हुने मान्छे पनि हुन्छ उहाँ पुण्यजी पनि। तपाईँले चाहिँ अब अलिकति यसो माधव नेपालजीको घरतिर पनि जानुभएको थियो हिजो अस्ति। एकचोटि यो बाबुलाई लिएर जान त्यहाँ यसो केही सहयोग अपेक्षा गर्नु पर्दैन? होइन, अब उहाँलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत सहयोग दिलाउने, विभिन्न नेतृत्व पङ्क्तिलाई गुहार गरेर त्यहाँबाट सहयोग लिने, विभिन्न व्यापारीहरूसँग कुरा गर्ने, विदेशमा रहेका व्यक्तित्व महानुभावहरूसँग पनि गुहार गरेर अथवा हामीले सहयोगको याचना गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ पुण्य गौतमजीले पनि अलि 8-10 लाख जति पैसा उठाएर ल्याएर दिँदा पनि राम्रो हुन्थ्यो दिएको छ त, मैले गरेको छैन। ल अहिले सहयोग गरौँ नि त, अहिले सहयोग गरौँ, तपाईँ पनि सहयोग गरौँ, तपाईँ पनि दायित्व हो नि त। म पनि सहयोग गर्छु। तपाईँको गोजीबाट सहयोग गर्न ल सक्नु? म सहयोग गर्छु। ल पुण्यलाई निकाल्नु, नेपाली चार्य पनि निकाल्नु, ल सहयोग गर्छु। नमस्ते आदरणीय दर्शकबिन्दुहरू, आज पनि यहाँहरूमा आज उपस्थित भइसकेको छु। त्यसै गरी आज यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सरलाई स्वागत छ। त्यसै गरी हाम्रो सामाजिक अभियन्ता नन्दनाथ गौतमजी हुनुहुन्छ। नन्दनाथजीलाई स्वागत छ। नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ जसको नाम चाहिँ तिलक कार्की, तपाईँलाई पनि स्वागत छ। र उहाँहरू सबै तिनैजना छेउछाउमा बस्नुभएको छ भने बिचमा सानो बाबु जसको नाम चाहिँ विकास ओली हो र उहाँको चाहिँ काकी हुनुहुन्छ। र तपाईँको नाम भन्नुहोस् त? निरुता पुन मगर है। र उहाँहरू चाहिँ सुर्खेतको हुनुहुन्छ र विगत केही महिनादेखि चाहिँ उहाँहरू ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँहरूलाई हामीले योभन्दा पहिलो पटक पनि 2,44,918 रुपियाँ पनि उहाँहरूलाई सहयोग हस्तान्तरण गरेका थियौँ, जुन भिडियो यहाँले देख्न सक्नुहुन्छ। र आज हामी यहाँ किन आएका छौँ, किन पुण्य सर हुनुहुन्छ, नन्दनाथ सर हुनुहुन्छ, नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ र बिचमा उहाँहरू हुनुहुन्छ। अब उहाँसँग गफ है। तर तपाईँहरू सबैलाई एकमुष्ट रूपमा फेरि स्वागत गर्न चाहे। तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। पुण्य सरबाट सुरु गर्न चाहे। पुण्य सर, सरकार सत्तामा चाहिँ लिप्त छ, सरकार अहिले सत्तामा लिप्त छ र कुर्सीकै खेलमा नेताहरू चलिरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो कुरा त खास सरकारले गर्नुपर्ने हो नि हेरेर। पक्कै पनि तपाईँ ठिकै सरकार व्यक्त गर्नुभयो। सरकारको कुर्सीमा ढसमस बसेर राष्ट्रियताको झाँसा दिँदै जनताको अधिकार, जनताको आधारभूत आवश्यकतामाथि आँखा चिमिने
यो बालुवाटारे सरकार जो सिंहदरबार वरिपरि चक्कर काट्छ र ठुला ठुला गफ जोत्छ, यस्तो सानो विकास जस्तो सानो बाबु नानीहरू जो दुर्भाग्यवश प्राकृतिक दुर्घटनावश र यो निर्दयता प्रकृतिको निर्दयताको कारण आज ब्लड क्यान्सर जस्तो असाध्य रोगबाट ग्रसित हुनुहुन्छ, उहाँहरूको उपचार कसै गर्ने? यो अनाथ बाबु आँखामा एकदम पिलपिलाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बाबुलाई उपचार गर्ने जिम्मेवारी आफू समाजवादको भविष्यको प्रवक्ता भन्ने सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसमा नजरअन्दाज गरेको छ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, यसमा धेरै राजनीतिक कुरा गर्ने भन्दा पनि अब सरकारले गरेन भने हामी त जिउँदैछौँ नि, हाम्रो दायित्व बन्न आउँछ। हामीले घाँस काटेर भने पनि यस्ता बाबुहरूलाई बचाउनु पर्छ र हामी बचाउनेछौँ। र विकास बाबुलाई जुन ढङ्गको रोग लागेको छ उहाँको स्वास्थ्य लाभको कामना गरौँ, छिटोभन्दा छिटो उपचार गरौँ। र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु निशान्तजी, तपाईँ र तपाईँको टिमलाई, तपाईँका साथीभाइहरूलाई जसले अत्यन्तै मेहनत गरेर यो बाबुको जीवन बचाउनको लागि, जसरी हामीले यीशु गौतमलाई बचाउनको लागि लाखौँ लाख सहयोग उठाएका थियौँ, त्यसै गरी तपाईँ मार्फत हामीले जो उठाएका छौँ अथवा उठाउँदैछौँ त्यसको लागि तपाईँको यति राम्रो योगदान छ तपाईँहरूको, त्यसको म मुक्त कण्ठले तारिफ गरौँला। आजदेखि पुण्य गौतम, नरनाथ गौतम र नेपाली चार्ली च्याप्लिनको पनि एकबद्ध दशा आजदेखि तपाईँहरू पनि यो टिममा जोडिनु भएको छ। पक्कै पनि। नरनाथजी के भन्न चाहनुहुन्छ? म त के भन्छु भने उहाँ बाबुलाई चाहिँ बचाउनको लागि विभिन्न ठाउँमा रहनुभएका सबैजनाले अब सहयोग गरेर होइन, एउटा क्यान्सर ब्लड क्यान्सर पीडित हुनुहुन्छ उहाँ, कयौँ महिनादेखि हुनुहुन्छ होला। म त फर्स्ट टाइम आउँदैछु र मैले हजुरकै मिडियामा मैले देखेको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न ठाउँमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले चाहिँ यो विकास बाबुलाई बचाउनको लागि थोपा एक रुपियाँ भए पनि यो बाबुको त्यो एक रुपियाँले गर्दा पनि उहाँ बाबुको केही ज्यान नयाँ जीवन उहाँले पाउनुहुन्थ्यो कि भन्ने मलाई एउटा विश्वास छ। सबैले गरिदिनुहोस्। म उहाँहरूबाट हातै जोडेर भन्छु, विभिन्न ठाउँमा रहनुभएको सबैले गरिदिनु होला यो बाबुलाई हेरेर, किन मनले होइन कि एउटा के अरे धनले होइन कि मनले क्या, हृदय विशालबाट। जस्तो अब आदरणीय पुण्यदायी पनि आउनु भएको छ, अब उहाँको बाबुको काकीज्यू पनि हुन्छ, उहाँले पनि धेरै जुन आफ्नो जग्गा जुन सबै सम्पूर्ण बेचेर चाहिँ उपचार गराउनु भएको छ। आखिरी उहाँको एउटा कुरा, उहाँ एउटा के छ भन्दा उहाँको बुवा पनि हुनु रहेछ, बुवा पनि हुनुहुन्छ तर अरू मम्मी लिएर बस्नु भएको छ र मम्मी पनि हुनुहुन्छ, अरू बुवा लिएर बस्नु भएको छ। उहाँ चाहिँ अहिले नितान्त एक्लै हुनुहुन्छ। अब बिरामी जब भएपछि त्यही हो क्या, अब यो बच्चालाई हेर्ने कता न कता कोही मम्मीले बुढा अर्कै बुढा लिएर अन्त्य जाने, फेरि बुवाले अर्को श्रीमती लिएर अन्त्य जाने, यो यस्तै भइरहेछ। यस्तो जब बिरामी हुन्छ नि तब मान्छेहरू टाढिने, आफ्नो तरिका मै बलियो मै बाङ्गो, कहिले उहाँहरू चाहिँ बिरामी कहिले नहुने जस्तो त्यो देखेँ मैले। म पनि एउटा भोगे मान्छे हो, त्यस कारण यो बच्चालाई जोसुकै होस्, बुवा आमाको पनि मन पलिन्छ भने, मन फर्किन्छ भने सहयोग गर्न म अपिल गर्दछु एकदम राम्रोसँग। तिलकजी के भन्न चाहनुहुन्छ तपाईँ नेपाली चार्ली च्याप्लिन? म नि के भन्छु भन्दाखेरि अब उहाँलाई जुन त्यो भइरहेको छ र त्यो सहयोगको अपेक्षामा अब देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरू जो समाजसेवी कर्मीहरू हुनुहुन्छ, उहाँहरूले अब एकदम सहयोग गरिदिनुहोस्, उहाँको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। र त्यो सँगसँगै हामी पनि आफ्नो क्षेत्रबाट, आफ्नो चार्ली टिमबाट, सँगसँगै कलाकारिता क्षेत्रबाट र सबैसँग म आह्वान गरेर पनि हामीहरू पनि त्यसमा लागेको बाबु कति समय भयो बाबु अहिले चाहिँ हस्पिटलको ट्रिटमेन्टहरू कस्तो भइरहेको छ? बाबुसँग भन्दा नि बाबुको काकीलाई चाहिँ सोध्छु म, तपाईँ भन्नुहोस् त। बाबुको 9 महिना भइसक्यो आएको, हजुर औषध दिइराखेको छ, अझै 4 महिना बाँकी छ औषध दिनुपर्ने। हजुर भनौँ न पैसाहरू जम्मै 15 लाखभन्दा बढी खर्च भइसक्यो। अनि गाह्रो भइरहेको छ औषध उपचार गर्नलाई, पैसा छैन होइन। अरू के कति अहिलेसम्म खर्च चाहिँ जम्मा कति खर्च भयो? 15 लाख क्रस भइसक्यो। 15 लाख क्रस भइसक्यो। अनि बाबुलाई चाहिँ के ज्वरो आउने बित्तिकै चाहिँ एउटै ट्याब्लेटको 45,000 जस्तो पर्छ भन्ने कुरा पनि तपाईँले केही समय पहिला भन्नुभएको थियो कि त्यस्तो? हजुर एउटै ट्याब्लेट औषधि ज्वरो आयो भने त पैसा जान्छ नि। हजुरले केही समय अगाडि पैसा सहयोग लिएर आउनुभएको थियो नि त। हामी बेड भर्ना भएको थियो, उसलाई ज्वरो आएपछि त्यो पैसा एकैचोटि गइदियो कि, अनि उसको छिटो सक्यो। हजुर घाँटीमा लाइन राखेको थियो, अनि ज्वरो आयो अनि त्यो लाइन निकालेपछि पुरै पैसा नै पुरै गइदियो। पैसा त पानी सरह बहुत रहेछ। के छ बाबुलाई अरू पनि केही समस्या देखिएको छ कि पैसाकै मात्रै समस्या, अरू पनि कुनै फरक समस्याहरू देखिएको छ? जस्तै बाबुको रोग अनुसार बाबुलाई घाममा धेरै समय यो घाम गर्मीमा छालाहरू राख्नु हुँदैन,
गाह्रो हुन्छ भन्ने खाले कुराहरू पनि एउटा मेडिकल कुराहरू हुन्छ होइन हजुर। के छ त्यस्तो चाहिँ बाबुले उसलाई भिडभाडमा राख्नु हुँदैन होइन हजुर। मास्क त उसलाई अनिवार्य लगाउने कोसिस गर्नु हुँदैन त्यस्तो डुल्नु बाहिर हिँड्न डुल्नु मिल्दैन होइन डुल्नु मिल्दैन के छ डक्टरहरूले चाहिँ कति समयमा सन्चो हुन्छ वा अब चाहिँ कति समय बाबुलाई ट्रिटमेन्ट गर्नुपर्ने र खर्च चाहिँ अब बाँकी चाहिँ कति चाहिने सर अब बाँकी खर्च चाहिँ औषधि अब 4 महिना छैन त्यो माथि 4-5 लाख लाग्छ होइन अनि ज्वरो आयो भने त अब धेरै लाग्न सक्छ यति नै भनेर तोक्नु सकिँदैन होइन अनि औषधि चाहिँ अब उसले बाँचुन्जेल नै खानुपर्छ बाँचुन्जेल चाहिँ औषधि सधैँ खानुपर्छ बाबुको उमेर अहिले कति भयो 12-13 11 वर्ष भयो। कतिमा पढ्छन् बाबु? बाबु 6 पास गरेर 7 मा गएको थियो। कस्तो किसिमको पीडा छ कति दुःख छ कोही अब्राहम लिङ्कनको लागि बालकृष्ण समरले उहिले लेखे जस्तो दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव मलाई दया गरी अझ दुःख दिए भने जस्तै त्यही ठाउँमा गरिबी छ भोग छ रोग छ पिता माताले छोडेर गएको अनाथ अवस्था छ पढ्नु पर्ने उमेर यो कलिले उमेरमा क्यान्सर त्यो पनि ब्लड क्यान्सर जस्तो घातक रोगले भेटेको छ बाबु नआत्तिनु हामी चारैतिरबाट निशानजी सहयोग जुटौँ देश विदेशबाट सबै मनकारी साथीहरूले खुल्ला दिल दिमाग भएका र आफू जस्तै शरीर अरूको पनि हो भन्ने र पैसालाई त्यति लोभ नगर्ने साथीहरूले मुट्ठी खोलेर बरु तपाईँहरू राम्रो खाना अथवा कुनै सौखिन काम पछि गर्नुहोला तपाईँहरूले हजारौँ गाई दान गरे भन्दा बढी पुण्य मेरो नामको विज्ञापन होइन फेरि अथवा कैयौँ तीर्थ धाए भन्दा बढी पुण्य यति बेला मिल्नेछ जब यस्तो बाबुहरूको ज्यान बचाउनु हुनेछ र म भन्छु उहाँलाई सहयोग गर्नको निम्ति कुनै कसर बाँकी नराखौँ यसो गरौँ न उहाँलाई बरु सहयोग जुटाउने माध्यम के हो तपाईँले पनि भनिदिनुहोस् अनि यता कुराकानी गरौँ र सबैले सहयोग गरौँ है सबैले सहयोग गरौँ हामी पनि गर्छौँ उहाँलाई सहयोग जुटाउनको लागि चाहिँ उहाँले खास नम्बर प्रोभाइड गर्दा चाहिँ अलिक खासै ठिक हुन्न कि भनेर हामीले उहाँको नम्बर चाहिँ प्रोभाइड गरेको छैन उहाँ तपाईँहरूको माध्यमद्वारा लेडिज पनि हुनुहुन्छ होइन सहयोग गर्न चाहने दर्शकहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हामीहरूले कमेन्टहरू पनि विशेष गरी यो भिडियोहरूका कमेन्टहरू होइन अनि डिस्क्रिप्सनमा उहाँले नम्बर पनि भेट्नुहुन्छ र उहाँहरू त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग त्यसै गरी पुण्य सर नन्दनाथ सरहरूको कन्ट्याक्टबाट पनि आउन सक्नुहुन्छ जति पनि हाम्रो फ्रेमहरूमा देख्नु भएको छ जति पनि च्यानलमा भिडियो हेर्नुभएको छ यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टमा र त्यो तपाईँका कमेन्टहरू हामी सबैले न्याय निशानजी अब हाम्रो टिमले खास गरी मैले नवनाथजीले चार्यजीले हामीले गरेको र तपाईँले गरेको पहल अहिलेसम्म खेर गएको छैन सयौँ व्यक्तिको ज्यान यो 3 वर्षको दरमियानमा बचेको छ र फेरि पनि उहाँलाई हामी बचाउँछौँ एउटा सांसद मन्त्री जो सत्ता र भत्ताको लागि रङमङ्गिएका छन् धेरै जसो तर बदनामी खपेर पनि नभएको आरोप खेपेर पनि हामीले गरिब दुखी असहाय रोगीहरूको लागि धेरै गरेका छौँ र यसपटक पनि विकास बाबुको लागि कुनै कसर बाँकी नराखिकन सहयोग उठाएर हामी बाबुलाई उपचार गर्नेछौँ कति लाग्दो रहेछ उपचार खर्च सोध्नुहोस् न एकचोटि कहाँ उपचार गर्नुपर्छ देश कि विदेश भन्नुहोस् त उपचार त यहीँ काठमाडौँ नयाँ बानेश्वर सिभिल हस्पिटल भइरहेको छ होइन हजुर अब 4 महिना चाहिँ उसलाई औषध दिनुपर्छ हस्पिटलमै हजुर ज्वरो छ मैले अघि नै भनिसकेँ ज्वरो आएन भने त उसलाई 4-5 लाखमै सकिन्छ भनेपछि अब मेडिसिन औषधिहरू चाहिँ उसले बाँचुन्जेल नै खानुपर्छ ब्लडको किमो चढाइराख्नु हजुर त्यो त चढाइसकेको यो कपालहरू सबै कपालहरू छैन गइसकेको ओहो सर नमस्कार म मलाई थाहा छ यो मण्डला छ एकदम गाह्रो हुन्छ माइतीगत मण्डला छ म 4 वर्ष हस्पिटलमा बसेँ भनेर मलाई सबै थाहा छ पीडा कस्तो हुन्छ म इन्टरभ्यू गर्छु भाइ अहिले पछि 8वटा किमो लगाएपछि केही म एउटा इन्टरभ्यू गर्छु अनि अब मैले भने चाहिँ हाम्रो आदरणीय पुण्यदायी पनि अब मलाई एउटा कुरा भन्न मन लागेको छ अब पछि भोलिको एउटा मन्त्री हुने मान्छे पनि हुन्छ उहाँ पुण्यजी पनि तपाईँले चाहिँ अब अलिकति यसो माधव नेपालजीको घरतिर पनि जानुभएको थियो हिजो अस्ति एकचोटि यो बाबुलाई लिएर जानु त्यहाँ यसो केही सहयोग अपेक्षा गर्नु मिल्दैन होइन अब उहाँलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत सहयोग दिने विभिन्न नेतृत्व पङ्क्तिलाई गुहार गरेर त्यहाँबाट सहयोग लिने विभिन्न व्यापारीहरूसँग कुरा गर्ने विदेशमा रहेका व्यक्तित्व महानुभावहरूसँग पनि गुहार गरेर अथवा हामीले सहयोगको याचना गर्नुपर्ने अवस्था छ त्यो सबै काम गरौँला होइन गरौँला नि अरूभन्दा पनि मैले भनेको माधव नेपालज्यूले पनि यसो 8-10 लाख जति यो नानीलाई हालिदियो हुन्थ्यो यो बाबुलाई उहाँको पनि एउटा दायित्व हो नि त
तपाईँ एउटा त्यहीँबाट एउटा तपाईँले पनि उहाँलाई चिन्नु भएको छ अब तपाईँले पनि मैले भन्न अब उहाँ पनि मन्त्रीको त्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री घरमा खाइराख्नु भएको छ एउटा युवा नेता पनि हुनुहुन्छ अब माधव नेपालजीलाई पनि कुरा राखेर अनि हाम्रा विभिन्न पूर्व नेताहरू पूर्व सांसद पूर्व मान्यज्यू वडा अध्यक्ष अहिलेका मान्यज्यूहरू सबैसँग भलाकुसारी गर्दा के होला पुण्यजी हुन्छ छलफल गरेर गर्नु पर्यो उहाँलाई केही सहयोग गर्नु पर्यो बचाउनु पर्यो किन उहाँको त जग्गा जमिन आदि त्यही सम्पत्ति कहीँ कि सबै सकेर चाहिँ उहाँ त एकदम अलपत्रमा पर्नुहुन्छ हामी चाहिँ फेरि मन्त्री नेताको कुरा मात्रै गरेर भएन म मन्त्री हुन्छु भन्ने सपना पनि देख्नु भएन पहिला यस्तो पीडितहरू चाहिँ उद्धार गर्नु पर्यो क्या जुनैसुकै नेता होस् नेताहरूले चाहिँ यो यस्तो बाबुलाई बचाउनु पाए कि दायित्व होइन नेताहरूको म पनि पैसा लिएर अगाडि बढिरहेको छु पैसा लिएर जिन्दगी पीडितहरूलाई सहयोग गर्दै हिँडिरहेको छु लकडाउनको परिस्थितिमा मैले धेरै सहयोग गरिरहेको छु हिजो अस्ति पनि सहयोग गरिरहेको छु भोलि पनि फेरि म तपाईँको चाहिँ कान्ति बाल अस्पतालमा जाँदैछु एउटा बच्चालाई त्यो टिम्बर पलाएको बच्चालाई पनि सहयोग गर्नलाई ठिक छ यो बाबुको पनि कसैले सम्पूर्ण सबैजनाले हेरेर कसैले सहयोग पठायो भने म पनि यो बाबुलाई पुर्याउन म आउनेछु कहिलेकाहीँ पुण्य गौतमजीले पनि अलि 8-10 लाख जति पैसा उठाएर ल्याएर दिँदा पनि राम्रो हुन्थ्यो दिएको छ त मैले गरेको छैन ल अहिले सहयोग गरौँ नि त अहिले सहयोग गरौँ तपाईँ पनि सहयोग गरौँ तपाईँ पनि दायित्व हो नि त म पनि सहयोग गर्छु तपाईँको गोजीबाट सहयोग गर्न ल सक्नु म सहयोग गर्छु ल पुण्यलाई निकाल्नु नेपाली चाले पनि निकाल्नु ल सहयोग गर्छु म बरु म सहयोग सकेको गर्छु म ल मेरो तर्फबाट म 1000 रुपियाँ दिएँ म यो 1000 त मैले धेरैलाई सहयोग गरिरहेको छु अब आउने दिन भोलिको दिन म नरनाथ गौतम अगाडि बढ्छ सहयोग गर्छ यो बाबु यो तपाईँ 1000 रुपियाँ राख्नु ल पुण्य दाइले पनि दिनुहुन्छ दिँदै गरौँ ल भोलितिर म दिन्छु हामी दिइहाल्छौँ नि अब मैले नि अब उता दिइरहेको छु अब टिमबाटै उठाएर पनि हामीले एकमुष्ट दिइहाल्छौँ नि त अहिले सकिन्छ भने केही सहयोग गरौँ नि त भोलिबाट फेरि तपाईँ कता विपद हुन्छ बेपत्ताको कुरा होइन नि तपाईँको त्यो केटाकेटीको हामीले लाख रुपियाँ सहयोग गरेका छौँ तपाईँको 500-1200 रुपियाँ दिएर समस्या टहल गर्दा नि यो त हामीहरू लाखौँ लाखको कुरो छ तपाईँको 1000 रुपियाँ दिएर थोरै मैले भने यस्तो कि यहाँ आएको बेला 1000 मैले दिएँ तपाईँले बरु धेरै म क्यामेराको फ्रेममा देखाएर दिन्न म छुट्टै दिन्छु र तपाईँले 1000 रुपियाँ दिनु यहाँ 2000 तपाईँले 500 दिनु न प्रचार गर्ने गरी हामी दिँदैनौँ हामी छुट्टै दिन्छौँ होइन ठिक छ हाम्रो पुण्यस्थल त्यसै गरी नेपाली साली क्यामेराको फ्रेम बाहिर भोलि म 10,000 क्यामेराले खिच्नु पर्दैन होइन हामी क्यामेराको फ्रेमभित्रै हामी सहयोग मागेर सरसल्लाह मागेर किनकि के हुन्छ भन्दा एउटा सकारात्मक सोच र पोजिटिभ भाइब हामीले जति सक्दो अब फ्रेमभित्र देखाएर सहयोग गर्ने तपाईँको आफ्नो कुरा हो तपाईँलाई धन्यवाद दिन्छु तपाईँको आफ्नो चाहना रुचि हो तर म चाहिँ 4 वर्ष हस्पिटलमा बसेर म भोगे मान्छे हो क्या म चाहिँ फ्रेम बाहिर सहयोग गर्छु तपाईँले सहयोग गर्नु धन्यवाद तर यहाँ रन्किनु पर्ने फन्किनु पर्ने आफ्नो विज्ञापन गर्नुपर्ने जरुरी होइन सबैले आफ्नो आफ्नो पीडा भोगेर यो सानो स्वरले कुरा गरौँ बाबु बिरामी हुनुहुन्छ र यो क्यामेराको फ्रेम बाहिर नखिचिकन भोलि हुन्छ कि कहिले हुन्छ के रकमहरू गर्छौँ हामीहरूले गर्छौँ मैले पनि गर्छु ल हस् केही भन्नु छ बाबु अन्तिममा हाम्रो बाबु विकास बाबुको कुरा सुन्नुभएको किनकि बाबु अलि नर्भस हुनुभएको जस्तो लाग्यो अहिले मलाई सायद सरकार सर्किल पनि होला के भन्न चाहनुहुन्छ बाबु तपाईँ सबैलाई नमस्ते मेरो नाम विकास ओली म 11 वर्षको हो मलाई ब्लड क्यान्सर आएको छ यस्तो बरबेचा यस्तो गइरहेछन् नेताहरू भाषण गरेर हिँड्छन् विभिन्न ठाउँमा यस्तो बच्चालाई बचाउनु परेन खालि सरकार छ भने कसको सरकार केको सरकार आज यस्तो पीडितहरूलाई बचाउनु पऱ्यो नि सरकारले हेर्नु दायित्व होइन युवा नेताहरू भाषण गर्छन् माइती मुनाले पुग्छन् नेता घर धाउँछन् 8-10 लाख पैसा ल्याएर यो बच्चालाई दिन पाए कति राम्रो हुन्थ्यो बरबेचा उपचार त पाउँदैन त्यही भएर नरनाथ गौतम सदाको लागि अगाडि बढ्नेछ यो सरकार छैन सरकार आज यस्तो पीडितको सरकार भयो आज यसरी रुनुपर्छ आज यो बुइनी पढ्ने उमेर हेर्नु त 22-19-20 वर्षको उमेरको नानीले यो बच्चालाई पुरेर बन्नु परेछ युवा नेताहरू भने भाषण गरेर हिँड्छन् रोडमा सडकमा मन्त्रीको घर घरमा धाउने मलाई चाहिँ यही भएर मैले अहिले पुण्यजीलाई भनेको तपाईँहरू नेता हुन्छ नेताको घर घरमा गएर 2-2 लाख 3 लाख पैसा बचाउँदिन तपाईँभन्दा धेरै मद्दत मैले गरिब दुखीलाई गरेँ उपचारको लागि गरौँ हजारौँ लाखौँ त्यसकारण तपाईँले होइन अब यहाँ तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने आफ्नो विज्ञापन गर्ने आफ्नो भोलपिच्छे होइन हामी सबै मिलेर गर्नुपर्छ तपाईँले गरेको मद्दतमा धन्यवाद छ अनि यहाँ के गर्न अनि तपाईँले विवादमा पखेडा झिक्ने हो त यहाँ आफ्नो कुरा भइरहेको छ
उठाएको पैसा होइन, दिन ठिक छ, उहाँलाई धन्यवाद दिउँ, सहयोग मेरो धारणा चाहिँ हामीले सबै दायित्व नेताको देशमा कन्ट्रोभर्सीमा खेल्ने होइन। अहिले के कुरा भइरहेको थियो, पहिला त्यहाँ जाउँ। हामी सार्वजनिक ढङ्गले देश विदेशबाट सहयोग गर्नुहोस् भनिरहेको थियौँ र बिचमा थपक्क राजनीतिक कुरो गरेर अनि आफ्नो प्रचार गरेर व्यक्तिगत रूपमा आफू हाइलाइट हुने गरी चमत्कारिक ढङ्गले मैले मात्रै गरेँ भनेर अरूको कामलाई ओझेलमा पारेर अरूलाई अवगाल हुने गरी व्यङ्ग्य बाँड चलाएर यो गर्ने होइन। हामी मिलेर जाने हो। तपाईँले भन्दा धेरै ठुलो सहयोग मैले गरेको छु। तपाईँले गर्नु मैले भने तपाईँले त्यसैले हामी पहल गर्न आएको कति दिनसम्म पीडितहरू रोएर बस्ने यो पहल त गरिरहेको छु, पहल गर्दै त हेर्नु दायित्व होइन भने मैले त्यो एउटा धारणा यस्तो पहल गर्नै आएको। पुण्य गौतम कुनै सरकारको होइन नि त होइन नि त माधव नेपाललाई तपाईँले नगर भेट गर्नु तपाईँले गर्न कुरा गर्नु चाली सर त्यो तपाईँले गर्न सक्नु हामी व्यक्ति कहिले यो बाबु कति वर्ष भयो थाहा छ बिरामी भएको के को सरकार हिजो बल्ल यहाँ यताउता डाँडो बाक्लो दाल खान नपाएर नेताको झगडा भएको सरकार कहाँ सरकार छ त सरकारले गर्नु दायित्व होइन कहिले गर्नु ल हिजो आज केपी ओली भोलि अर्को दोष लाउने कुरा होइन नि सरकारले गर्नु पर्यो छिटो आएर निकाल्नु पर्यो भने पनि हजुर ठिक छ अब खालि भ्रष्टाचार गरेर बस्ने यस्ता पीडितलाई सधैँ हामीलाई चाहिँ सडक पेटीमा रहने आज म भइसकेर हिँडेछु यही सरकारको कारणले गर्दाखेरि सदाभर जनताको छोराछोरी यसरी पीडितमा पीडा भएको उपचार पनि नपाउने आम्दानी आयस्रोत आम्दानी केही हुन्न भएको जग्गा दिन बेचेर आज चाहिँ पैसा सकिएको छ यो अवस्था छ किमो चढाएर केस बराबर यस्तो भएको छ यो बच्चा रोइरहेछन् सरकारको दायित्व होइन जनप्रतिनिधिहरू दायित्व होइन हामीले दिनदेखि पीडितलाई हेर्नुपर्छ भनेर जिताएर पठाएन आज भित्र गएर बालटारमा बसेर सिंहदरबारमा बसेर अनि भ्रष्टाचार गर्ने अनि खुमालटारतिर बसेर पान्तले भवनमा बसेर चिल्लो गाडी चढेर अनि जनताको मतलब छैन अनि केही भयो भने माधव नेपालजीको घरतिर धाउने युवा नेताहरू प्रचण्ड घरतिर धाउने अनि कहिले हामीले चाहिँ न्याय पाउने यस्तो पीडितले कहिले उपचार पाउने यस्तो भएन नन्दाजी मलाई मैले त्यो भने क्या मैले म त भोकै खुद भयो मान्छे हो क्या ठिक छ त्यो तपाईँले तपाईँको आफ्नो मनको कुरा भन्नुभयो तपाईँको ल मैले बेसी गल्ती बोलेको छु भने मलाई माफी गरिदिनु र म त्यही भन्न चाहन्छु म त सदाको लागि लडिबस्छु कुन नेता आउँछ एक टाउको फुटाइदिन्छु म यस्तो म नभन्नु हामी भन्नु तपाईँमा एकदम व्यक्तिवाद छ तपाईँले मद्दत गर्नुभयो साबीजीको तपाईँको भन्दा ठुलो महान भावना छ मेरो पनि छ हामी सबैको भावना छ र तपाईँले पनि गरेको राम्रो काम राम्रो छ असल छ तपाईले समस्या पर्दाखेरि सरकारले गर्छ कि भनेर त्यहाँसम्म माथि पुर्याएको उनीहरू आफै झगडा गर्ने अनि हामी सदाको लागि कोठाभित्र गएर सरकारको दायित्व होइन यहाँ आएर खुच्चेको अगाडि सरकारको ठुलो कुरा गर्छ तपाईँले उसलाई रुवाइदिने हो त ल मद्दत गर्नुभयो धन्यवाद दिइसकेको सहयोग गरौँ त यहाँनिर ठिक छ अब हामी योतिर नजाउँ पुण्य सरले हाम्रो चार्ली सरले पनि उहाँहरूले सहयोग गर्नुहुन्छ जुन तपाईँहरू दर्शकहरूले पछि हाम्रै च्यानलहरूमा देख्न सक्नुहुन्छ हामी उहाँहरूलाई भन्छौँ हाम्रै अगाडि गर्नु होला सर भनेर हामी पछि पक्कै पनि क्यामेरा अफ भएपछि हामी रिक्वेस्ट गर्छौँ हामी कुराकानी गर्छौँ र हाम्रो यो विवाद गर्ने हाम्रो कुनै मनोसाय होइन र यो बोल्दा बोल्दा हाम्रो ननाथीले नै आफ्नो मनको कुरा त्यो कार्य त्यही भिडियो तस्बिर आफै बोल्छ क्या म झुटो बोल्दिनँ मैले भने युवा नेता हुनुहुन्छ भोलि मन्त्री भन्नुभएको छ कि म मन्त्री हिँड्नु भएको छ कम्ती ठिक छ नन्दाजी अब यो अर्कै इस्यु हो यो इस्युतिर हामी नबोलौँ विशेष गरी हामीले सानो बाबुलाई दुःख परेको र यो चाहिँ तपाईँहरूलाई पनि छेउमा त्यसै गरी एकजना राजनीतिज्ञ हुनुहुन्छ एकजना तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन तपाईँहरूलाई छेउमा राखेर केही कुराकानी गरियो भने चाहिँ दर्शकहरूले पनि भोलि हेर्नुहुन्छ अझै धेरै विश्वासको वातावरण त छ नै अझै धेरै विश्वासको वातावरण बढोस् भनेर चाहिँ हामीले यहाँ यसरी यहाँलाई उपस्थित गराएका हौँ होइन अब यो कुनै झै झगडा विवाद गर्ने ठाउँ पनि होइन हुन त तपाईँले आफ्नो मनमा लागेको कुराहरू भन्नुभयो होला त्यो मैले त 1000 रुपैयाँ दिएको छु 1000 रुपैयाँ दिएको छु पुण्यजीले पनि 1000 दिएर राम्रो हुन्थ्यो भन्ने मेरो धारणा तपाईँ त्यस्ता कुरा नगर्नुहोस् म भोलि 10,000 दिन्छु आज छैन त आज मसँग छैन म के धन वर्षिन्छ मलाई म पनि अब एक हिसाबले भन्नुपर्दा मैले आफूसँग भइसकेपछि 1 रुपियाँ पनि राख्दिनँ गरिब दुखीलाई नै दान गरेको छु इस्यु गौतमलाई 15 लाख कुन माध्यमद्वारा उठ्यो यही पुण्य गौतमको कारणले उठ्यो गएर सोध्नुहोस् के सोध्नु मैले अब त्यहाँ त भिडियो साक्षी छ त्यसको त्यस कारणले यसरी ल्याएर 1000 रुपैयाँ 1000 होइन 10,000 दिएका छौँ हामीले तपाईँले यसरी इतिहास ढाक्न पाउनुहुन्न मैले गरेको कामको तपाईँभन्दा धेरै बढी मैले गरिबलाई दान गरेको छु इतिहास केलाउँदै जाने हो ल त्यही त अब छिटो तपाईँ मन्त्री भएर यस्तो दिनदिन पीडितको हेर्नु पर्यो ठिक छ हाम्रो विकास ओली बाबुको हेर्नलाई पुण्य सर मन्त्री नै हुनु पर्दैन पुण्य सरको अनुहार यतिकै पनि उहाँले सहयोग गरेर गर्न सकिन्छ दर्शकहरूले गरिदियो हुन्थ्यो भने
हस् ठिक छ, त तपाईँको त्यो राम्रो विचार हो, त्यसको लागि तपाईँलाई धन्यवाद। अन्तिममा मैले विकास बाबुसँग बोल्दै थिएँ। बाबु के भन्न चाहन्छु भन त, जति पनि दर्शकहरूले हेर्नुभएको छ, धेरै दर्शकहरूले तिमीलाई विभिन्न किसिमको मिडियाबाट हेर्नुभएको छ, के भन्न चाहन्छौ भन त? बाहिर विभिन्न दल अङ्कल आन्टीहरूलाई म धेरै सहयोग गरिदिनु, मलाई बचाइदिनु होला। मलाई जसरी भए पनि बचाइदिनु होला भन्न चाहन्छु हो। मेरो बाबा मम्मी ल तिमीलाई म भोलि 10,000 रुपियाँ यो क्यामेराले खिच्नु पर्दैन, भोलि वा यो हप्ताभित्र पठाइदिन्छु है त। ल धन्यवाद। त्यसरी अब चाहिँ केही सहयोग आएको थियो र जुन सहयोग चाहिँ हामीलाई विदेशबाट आएको हो, र उहाँको नाम चाहिँ फेसबुकमा प्रकाश ज्वाला छ जहाँसम्म मलाई लाग्छ, र उहाँको नाम प्रकाश ज्वाला छ, र उहाँले चाहिँ प्रकाश घरती मगर उहाँको साँच्चीकै नाम चाहिँ होइन, र उहाँले चाहिँ बाहिर देशबाट चाहिँ हामीलाई यो सहयोग पठाइदिनु भएको, र यो सहयोग हामीलाई कुन देशबाट आएको नानु? उहाँ कतार, सम्भवतः कतारबाट पठाइदिएको जस्तो लाग्छ मलाई उहाँले यो सहयोग, र उहाँले बाहिरबाट सहयोग पठाइदिनु भएको छ। र यो सहयोग चाहिँ अब हाम्रो पुण्य सर, त्यसै गरी हाम्रो दिपेश राज पाण्डे सर र हाम्रो नवनाथ सर, उहाँहरूले चाहिँ संयुक्त रूपमा केही सानो रकम हो, 5,000 मात्रै सहयोग आएको। सानो त नभनौँ, यो सहयोग हरेक सहयोग ठुलो नै हुन्छ, र यो सहयोग चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। प्लिज हस्तान्तरण गर्दैछौँ, तपाईँहरू सबैले छोएर हस्तान्तरण गरिदिनुहोस्। ल धन्यवाद है। एकदम उहाँ सहयोगी मनलाई, उहाँ प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद। किन तपाईँ एउटा खाने मुलमा रहेर तपाईँले एकदम सहयोग गरिदिनु विकास बाबुलाई, तपाईँलाई लाखौँ लाख शुभकामना, धन्यवाद। तपाईँहरू यसरी प्रकाशजी जस्तै अन्य दाजुभाइ तथा दिदीबहिनीहरूले यो विकास बाबुलाई पठाइदिनु म अनुरोध गर्छु। ल उहाँलाई धन्यवाद दिँदै अब हामीले व्यक्तिगत रूपमा गर्ने सहयोग आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै पर्याप्त हुँदैन। सरकारी गैर सरकारी र मानवीय हिसाबले शेर साउजीहरूले पनि धन भएका र मन भएका सबैले मुट्ठी खोलेर उहाँलाई बचाउनको निम्ति म आह्वान गर्न चाहन्छु। सबैले सहयोग गरौँ, एकले थुकीमा सुकी, सयले थुकीमा नदी, सबै मिलेर उहाँलाई एकमुष्ट मद्दत गरौँ, म यही भन्छु। हस्, तपाईँहरूको समयको लागि पुण्य सर, नवनाथ सर, सबैलाई थ्याङ्क यू धन्यवाद। ल अर्को कुरो, इस्यु गौतमको लागि अहिले गौतम समाज अनि मेरो तर्फबाट, हाम्रो तर्फबाट केही दिनभित्रै हामी 1.5 लाख फेरि जम्मा गरेका छौँ, र त्यो सहयोग दिने क्रममा मेरो तर्फबाट अन्तबाट हुने लाखौँ सहयोगको लागि तपाईँहरू गएर खिचिदिनु होला। बाबुलाई पनि हामी गर्छौँ। यताबाट पनि 1-2 लाख यता पनि गरिदिनु होला है। हस्, थ्याङ्क यू।